विगत केही वर्ष अघिदेखि सिद्धिचरण नगरपालिका बार स्थित चन्द्र नेखोलामा नमुना कृषि फर्मले दर्ता गरेर व्यावसायिक रूपमा अलैँचीको उत्पादन गर्दै आएका युवाहरूले अहिले व्यवसाय नै छाड्न थालेका छन्। करिब 80 हेक्टर क्षेत्रफलमा लगाएको अलैँची व्यवसायले राम्रो उत्पादन दिएको भए पनि तयारी अवस्थाको अलैँची बिक्री वितरण नभएपछि व्यवसाय नै छाडेको फर्म सञ्चालक बताउँछन्। करिब 30 मन अलैँची लामो समयसम्म नबिकेपछि खेर फालिएको गुनासो कृषकहरूको रहेको छ। हामीले ठाउँमै भेटेको छैन, मान्छे मैले खोजिरहेको छु, पूर्वतिर सबैतिर मान्छेहरू लगाइरहेको छु, कोही भन्छन् इन्डिया गएको छन् दुई चार दिन भन्छन्, कोही के भन्छ। जिल्लाका कृषकहरूले साना तथा ठुला परिमाणमा उत्पादन गरेका अलैँचीले समेत बजार पाउन सकेको छैन। केही वर्ष अगाडिसम्म अलैँचीले राम्रो मूल्य पाउँदा हौसिएका कृषकहरू एकाएक उत्पादनले बजार नपाएपछि पेसा नै परिवर्तन गर्न थालेका छन्। केही वर्ष अघिसम्म ग्राहकहरू अलैँची खोज्न गाउँघरमै आउने गरेका थिए, तर अहिले ग्राहकहरू आउन छाडेका छन्। के गर्नु अब घाममा नहुने अलिकति पैसा यसो हुन्छ कि भनेर गरेको, बेच्नु भनेको थियो बिक्दैन, काला नै भइरहेको छ। पछिल्ला वर्षहरूमा प्रति केजी 500 रुपियाँमा समेत अलैँची बिक्री नभएपछि धान खेती मासेर व्यवसाय सुरु गरेका कृषकहरू पुनः धान खेतीमै फर्किन थालेका छन्। स्थानीय सरकारले बजार व्यवस्थापनको पहल गरिदिने आशमा उत्पादन सुरु गरेका कृषकमा निराशा बढेको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।